का साथीहरू हाम्रो साहित्यिक क्षेत्रमा पत्रकार क्षेत्रमा राजनीति क्षेत्रमा शिक्षा क्षेत्रमा लाग्नुभएका जति साथीहरू उपस्थित हुनुहुन्छ उहाँहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै लामो कुरा गर्न आवश्यक छैन म आफ्नो रचना वाचनतिर जान अनुमति माग्दछु र अलिकति बरसातले हामीलाई कता कता बाधा पुर्याएको हो कि जस्तो हामीले अनुभूति भए तापनि यो बरसातको महत्त्व रोल्पा जिल्लामा अहिले यति धेरै भएको छ लामो खडेरीपछि हामीहरू पनि यो एकल वाचनको महत्त्व कम आँकिरहेका छौँ बढी चाहिँ यो बरसातकै महत्त्व चाहिँ हामीले सोचेको अवस्थामा यसलाई कुनै किसिमको बाधा व्यवधान नमानेर म चाहिँ आफ्नो वाचनहरूलाई अगाडि बढाउन अनुमति माग्दछु र सबै मान्यवर साथीहरूलाई मैले के निवेदन गर्न चाहन्छु भने म अलिकति पुरातनपन्थी रचनाकार हुँ हुन त मैले मेरो सुरुवातको अवस्थामा धेरै कविताहरू धेरै मुक्तकहरू मैले छन्दबद्ध भन्दा पनि बढी छन्दहीन रबर छन्दमा कविताहरू लेख्ने मैले गर्ने गर्थेँ र मेरो विगतका 28 सालदेखि पछाडिका 35-36 सालसम्मको मधुपर्कमा त्यसपछि आएर त्यसमा गरिमा तलीपछि प्रकाशित हुन थालेको हो गोर्खापत्रमा यो युगबोध निस्किन्थ्यो युग चेतनाको नामबाट त्यसमा मेरा कविताहरू प्राय गरेर छन्दमा नलेखिएर छन्दहीनमा अझै हामी चाहिँ रबर छन्द भन्नु मन पराउँछौँ त्यसमा लेख्ने चाहिँ मैले प्रयास गर्ने गर्थेँ तर पछिल्लो घडीमा आएपछि मलाई के लाग्यो भने वास्तवमा हामीहरूको छन्द भनेको नेपाली साहित्यको एउटा चाहिँ महत्त्वपूर्ण पाटो रहेछ हामीले यसलाई जोगाउने प्रयास गरेनौँ भनेपछि भोलि गएर सबै मान्छेहरू चाहिँ नयाँ नयाँ छन्दमा नयाँ नयाँ उमा जाँदाखेरि नयाँ नयाँ चहल पहलमा जाँदाखेरि हाम्रो यो जुन मौलिकता हो साहित्यमा त्यो कुरा चाहिँ घुम्न जाने किसिमको त्रास अथवा एउटा भय भएको पछि मैले 2050 पछि छन्दहरूमा कविताहरू लेख्न सुरु गरेँ र आज मैले प्रस्तुत गर्न लागेका कतिपय कविताहरू छन्दमा छन् भने एक दुईवटा कविताहरू म यहाँहरूको अगाडि प्रस्तुत गर्नेछु तिनीहरू चाहिँ छन्दमा नलेखेका पनि मैले यहाँहरूको अगाडि प्रस्तुत गर्नेछु र यो कुरा निवेदन गर्दै र अर्को एउटा मेरो कमजोरी के पनि निवेदन गर्छु भने म सरसर्ती लेख्छु र त्यसलाई सुधार गर्नुतिर लाग्दैन यसै कारणले मेरा कविताहरूमा चाहिँ छन्दभङ्ग हुन्छ मेरो ठुलो कमजोरी छ एकपट्टि लेखेपछि त्यसले त्यतिकै छोड्दिन बाँकी छ भने पनि मेरा रफहरू हेर्नु भने अरे अनन्त सामान हुन्छ लेख्दा लेख्दै त छुटेका हुन्छ त्यो कम्ती नै नगर्छ र कम्प्लिट भएको कविताहरूले पनि फेरि दोहोऱ्याएर त्यसमा छन्दहरूको बारेमा यतिहरूको बारेमा गतिहरूको बारेमा केलाएर हेर्ने बानी नभएको हुनाले अहिले करिब करिब मेरो कविता प्रस्तुत गर्दाखेरि ती कमी कमजोरीहरू देखिनेछन् म यहाँहरूसँग यो मेरो कमजोरीको सहस स्वीकार गर्छु र त्यसो भए पनि यहाँहरू त्यसलाई क्षमा दिनुहुनेछ मेरो एउटा चाहिँ लेखकीय दायित्वभित्रभन्दा पनि बाहिर म रहेको कुरामा क्षमा दिनुहुनेछ भन्ने कुरा अनुरोध गर्दै म अब सर्वप्रथम मेरा पाँचवटा हाम्रो आदरणीय बन्धुहरूले पाँचवटा कविताको कुरा गर्नुभएको छ म यहाँहरूको अगाडि प्रस्तुत गर्दै अनुमति माग्दछु र हामीहरू सबै मैले यहाँसँग निवेदन गरेँ अलिकति म पुरातनपन्थी पनि भएको हुनाले मेरो कविता वाचनमा सबभन्दा पहिले मैले आराधना भनेर एउटा आराधना छ सरस्वती माताको हामी स्वाभाविक रूपले साहित्यको क्षेत्रमा लागेका मान्छेहरू सरस्वती माताको आराधना गर्ने भएको हुनाले त्यसैबाट सुरु गर्न अनुमति माग्दछु र यसलाई मैले चित्रलेखा छन्दमा समायोजन गर्ने कोसिस गरेको छु र यो कविता म प्रस्तुत गर्न अनुमति माग्दछु माता तिम्रा चरण कमलमा माथा राखी निहारी बिन्ती गर्दो म शरण पदमा आत्मदेखी बिचारी भाषा सेवा मगन मन धरी वर्ण कृपा म पाऊँ नेपालीको यस दिगत कनै फिट्न बाँड्न म पाऊँ नेपालीको यस दिगत कनै फिच्न बाँड्न म पाऊँ साहित्यका नव सब रूपमा घुम्न नाची म पाऊँ टुक्रा टाक्री रचन वचनका गास्न जोड्न म पाऊँ पाऊँ माता जुग जुग तक नै रम्न यही दरामा गर्दै सेवा जनपद जननीको हराउ सोही धरामा गर्दै सेवा जनपद जननीको हराउ सोही धरामा यो आराधना कविता मैले निवेदन गरेँ चित्रलेखा छन्दमा लेखेको छु
अलिकति म यहाँहरूलाई पुरानो मेरो 35 सालको रचना सुनाउन चाहन्छु। मैले निवेदन गरेको थिएँ, म त्यस बेलामा अलिकति छन्दहीन कविताहरू लेख्ने गर्थेँ र यसको रचना मिति 2035 साल 8 महिना 12 गते। मैले बिएडको अध्ययन गर्ने बेलामा मैले काठमाडौँमा रचना गरेको थिएँ र यो कविता यसो छ, कल्पना वन्दना, यसको शीर्षक त वन्दना। कल्पनाको फुलबारी र यथार्थको मरुभूमि भरी डुलेर रहर र अनुभवका तिता मिठा फुलहरू टिपेर कलमको निम रूपी सिन्काले खुटेका टपरीहरूमाथि राख्दै मसिका डिका रूपी धागोले उनेर विवेकको सिंहासनमाथि चढाउँदै विश्व रसनीमय माता हंसवाहिनी वन्दना गर्छु म तिम्रो रहर सानो यो बालकको पुरा होस् भनेर गुनेर कल्पेर तिम्रो पाउमा। र यो कविता सम्भवतः मलाई लाग्छ त्यस बेलामा गोर्खापत्रमा छापिएको थियो, यो धेरै पुरानो कविता हो। र अब म अलिकति छन्दोबद्ध कवितामा जान्छु र यो कवितामा अलिकति के छ भने निराशावादी भावना र विश्वलाई यो चाहिँ निस्सार हो भन्ने किसिमको भावनाले अभिप्रेरित भएर लेखेको हुनाले त्यस्तै किसिमको भावना म प्रकट गर्न गइरहेको छु। र अन्धो म हराउँला भन्ने शीर्षक दिएको छु यसलाई र यो शार्दुल विकृति छन्दमा लेखिएको छ र यो कविता छ, घुम्दो चक्र अपार विश्व रूपमा मान्छे बनी आउँला रुन्चे स्वर गरी जन्म सुफलको गाथा कति गाउँला चेतनको दीपिका घचेटी पछाडि मैमत्त बनाउँला यस्तैमा डुब्दै अचिन्त विधिको प्रवाह भई जाउँला आशाको जीवनी छरेर भएमा नैराश्य खाउँला सङ्घर्षी पथको कटु लहरमा आँसु पीडा ब्याउँला सन्तुष्टि पर भई अगस्ती मनले आथु हरे लाउँला डुब्दै प्रिय यता कता समयको प्रवाह भई जाउँला मिठो क्या सपना रचेर विपना विद्रूपको पाउँला चाचु स्वर झिकेर जीवनभरि स्वार्थी भाका गाउँला सेवा भाव नली हरेक पलमा सङ्घर्ष मचाउँला अन्त्य पुण्यकता अन्जान पथमा प्रवाह भई जाउँला प्यारी यो तनकी नजोड मनकी संसार हँसाउला आकाङ्क्षा मनका पन्छाई धनमा आत्मा मरुवाउँला भाग्दो दूर कहाँ अचम्ब भयो मुस्कान रचाउँला ढाड्दै आफू कनै कता बिजनमा निस्सार भई जाउँला ब्रह्मको रचना अबुझ दुनियाँ स्वयम्भू भनाउँला स्याहारी घिनहीन पीडा अगतिला चाहिँदा पन्छाउँला लाखौँ जन्म कला मती विकल भई व्यर्थै म गुमाउँला प्रज्ञाको झलकै नपाई सठ भई अन्धो भई हराउँला प्रज्ञाको झलकै नपाई सठ भई अन्धो म हराउँला। यो चाहिँ मैले अन्धो भई हराउँला भनेर, यो संसार त निस्सार छ, आखिरमा जे गरे पनि योबाट फेरि निस्सार गरेर हराउने भन्ने किसिमको भावना व्यक्त गरेको छु। यसमा सबै साथीहरू सहमत हुनुपर्छ भन्ने कुरा होइन, यो कविको एउटा भावना हो। र यसपछि म यहाँहरूको अगाडि बसन्त तिलका भन्ने छन्दमा एउटा कविता, बसन्त तिलका छन्दमा अर्को कविता प्रस्तुत गर्न गइरहेको छु। यो कविताको शीर्षक मैले पोख्तो छुप्पी र मनको भनेर राखेको छु र यो कविता हाम्रो स्वर्गीय महाकवि लक्ष्मीप्रसाद देवकोटाले चारु भन्ने कविता लेख्नुभएको छ, करिब करिब त्यसको नजिक नजिकको हुन खोजेर चाहिँ रचना गरिएको हो र यसलाई अलिकति प्रकृतिको नजिक राखेर प्रकृतिको कसरी प्रकृति आज हामीले टाढा गयौँ भन्ने एउटा प्रतीकात्मक रूपमा मैले व्यक्त गर्न खोजेको छु। र कविता अलिकति लामो छ, मेरो कविताहरू प्रायः गरेर लामो हुन्छ, यसलाई क्षमा याचना गर्न चाहन्छु। पोख्दो छु पिर मन टाढा उतातिर आहा कति सौम्य ठाउँ सानो थुपुक्क रसिलो रमणीय गाउँ माथि समीप हरियो मन कुञ्ज फाहा शैलाधि कानन कुला सुरचिता
थियो तिम्रो थियो घर त्यही सजिलो बसाई हुर्क्यौ तिमी प्रकृतिमै खुसीले रमाए खेल्दै बिते शिशु बाल र किशोर चाला चारो तिमी भइदियौ दिलप्रिय बाला हाँस्दै बसन्त भयली जब फुल्न थाल्छन् प्यारा मुना तिमीसितै अनि फुल्न थाल्छन् गुराँस विघ्न छविका तिमीकै अगाडि आभा विचित्र हिमका गिरी दूर पछाडि न्यानो रवि किरणको सुमधुर खेला विद्धो आहा मगनले तर प्रिय बेला चिच्याउँदो पवन भानु कडा जवानी सुक्खा छ किन्तु मृदुला मनकी कहानी गर्जी रमाउन पुगे दल मेघमाला बर्साउँदै जलनिधि अभिवेकी चाला भत्काउँदै चमनमा नवगीत रच्दै कल्पेर प्रीतम कथा सुमधुर भज्दै नाद्दो छटा रूपली शरदीय शोभा शोभा यही खिची बन्यौ अझ दिव्य शोभा सृष्टि नयाँ सर्जकका मनमुग्धकारी झिकी तिमी बनिदियौ नवरूपधारी साह्रो हिउँ त कठिनै तर मौन बेला गाह्रो निहारी सजिलै सुखकै छ बेला छोप्दो छ शैल हिमको सदुवाल तारी बन्यौ तिमी पनि सँगै मनमुग्धकारी तिम्रो थियो गृह यही रमणीय स्वर्ग सिर्जीय कि प्रकृतिले कमनीय चित्र साथी सङ्गी सशक सा बक खेल मस्त आनन्दको चपलता नहुने नि अस्त प्रकृतिकै रमजमी शीतल मलेदे पीडित यो जगदेखि अनभिज्ञ भुल्दे थियौ तिमी सरलतम सुमधुर मूर्ति सौन्दर्यको पवित्रतम पहिचान सृष्टि प्रपञ्चको छल नभई सम प्रेम भरदी सत्यम शिवम सुन्दरको रसपान गरदी खेल्थ्यौ उषा समीपमै गिरी क्षेत्र घुम्दै नाथ्यौ शशी किरण झै सब चुम्दै झुम्दै वास्ता थिएन कति बिहड जिन्दगानी यस्तै पित्ला जीवन सोची बिचारी नानी हाँस्थ्यौ मिहिन दिलको रस फुल झारी पार्थ्यौ सबै मगन नै मनमै स्याहारी आयो कता त शिवलौ दिल तोडी लाने पीडा विचित्र तर हृदय नै उराल्ने आयो कता त शिवलौ दिल तोडी लाने पीडा विचित्र तर हृदय नै उराल्ने त्यो शैल कानन बिचै घुसी तोडी चाला जालझेल जोडी तगडा थपी प्रेम ज्वाला वृषि समस्त गति फेरली चाल नौलो रद्दै मिठास सपना भविष्य सुनौलो कृत्रिमता भित्र रमाई बनिन काँडा चारु गइन् अचानक किन दूर टाढा कृत्रिमता भित्र रमाई बनिन काँडा चारु गइन् अचानक किन दूर टाढा मान्थ्यौ तिमी पवित्र प्रकृति प्रिय फुल ठान्थ्यौ तिमी सरल ग्राम्य सुप्रिय मूल हामी सचित्र हाम्री सचित्र मनकी थियो पूज्य राधा छाडी गयो मरन झै सबबाट टाढा हाम्री सचित्र मनकी थियो पूज्य राधा छोडी गयो मरन झै सबबाट टाढा छैनौ तिमी रन बनै अब सुन्न दिक्क प्रकृति छिन् गुमसुमै छन् वक्क पक्क चारो तिम्रो मन चकोर निसासी रुन्छ सम्झी कथा विगतको सुझ शून्य हुन्छ खोजौँ कहाँ अतीतकी दिलरानी हाम्री भेटौँ कथा बिहडकी सुरकन्या राम्री लक्ष्मी प्रसाद सरी नै बिहोलै बनेर पोख्दो छुपी र मनको निरमा गनेर खोजौँ कहाँ अतीतकी दिलरानी हाम्री भेटौँ कथा बिहडकी सुरकन्या राम्री लक्ष्मी प्रसाद सरी नै बिहल बनेर पोख्दो छुपी र मनको निरमा गनेर यो कवितालाई मैले अलिकति प्रकृति प्रेमसँग प्रतिसङ्घात गरेको थिएँ र यो कविताको भाव मैले साथीहरूबाट मैले निवेदन गरेँ उहाँसँग मैले उहाँको भावनामा म अलिकति
समावेश भएर मैले रचना गरेको छु र एउटा कविता छ यहाँ यो अलिकति मैले चाहिँ राजनीतिक हिसाबले लेखेको जस्तो छानिएला यसमा यो बिपीको चिन्तनधारासित गाँसिएको हुनाले म सबै साथीहरूलाई यसमा आग्रहपूर्वक नराख्ने अनुरोध गर्छु किनभने अहिले त बिपीको चिन्तन त सबैले यो चिन्तन बिपीको चिन्तन ठिकै छ भन्ने एउटा चाहिँ आइरहेको छ के भन्छ हाम्रो केपी ओलीदेखि लिएर प्रचण्डजीले समेत पनि उहाँको विचार राम्रो रहेछ भन्ने कुरा त अहिले एउटा समग्रमा आएको हुनाले यसले अन्न नठानियोस् भन्ने सन्दर्भमा यो चाहिँ मैले गत साल मैले निवेदन गरेको थिएँ यो 2071 सालको वैशाखको 1 गते दाङमा दाङको राप्ती साहित्य परिषदका शतवार्षिक समारोह बिपी शतवार्षिक समारोह साहित्य कार्यक्रम गरेको थियो त्यसमा लोल्पाबाट मैले निम्तो गरेको मैले त्यहाँ सुनाएको थिएँ र त्यो यहाँ निवेदन गर्न म अनुमति चाहन्छु लैजा लागि नूतन कथामा बिपी चिन्तन धारा भनेर लेखिएको छ र यसको छन्द मैले मन्नाक्रान्तमा रचना गर्ने प्रयास गरेको छु यस्तो छ यो सानो नेपालको रूप नेपको तिथिको रजाई बाथे रैसी दमन तममा ज्ञान ज्योति गुमाई जोशी क्रान्ति मुलक भरमै बाँची फाली तगारा प्रजातान्त्रिक हितिथितिको धने बिपीको चिन्तनधारा प्रजाकै होस् हो शासन अधिकार राष्ट्रियता महान मेची काली सबै एक घरका समाजवाद समान तोडी साङ्ला कुटिल छलका लोकतान्त्रिक सहारा खोल्यो बाटो अगम थलमा बिपी चिन्तन धारा सोझा सबको बहुदल पथमा देश जनता बढाई जनताले नै निर्वाचित दलको हात शासन थमाई जनताद्वारा सब जनहितमा लै लाने नेपाल तारा विश्वभरमा परिचय दिने बिपी चिन्तन धारा निर्धा दुखी अपठित निमुखा सबै साथ लिएर संवैधानिक निर्परितिथिति लोकतान्त्रिक दिएर मर्दा पर्दा निर्पति छलले देश बन्यो सिकार तारा मौलान तर अडिगबो बिपीको चिन्तन धारा वर्षौँसम्म अविचल नीति जनता राजा स्याहारे खोज्दै बाटो मुलुक गतिको कृतज्ञता बढारे छाती थाप्दै मृत्युदण्ड तकको देश थाम्ने आधार लड्दो बढ्दो जनमन पथिक बिपीको चिन्तनधार टुट्यो टुट्यो किन निर्बल भो आज प्रहारकारी त्याग्यौ फ्याँक्यौ किन अचल भो जनतान्त्रिक सहारी बिर्स्यौ तर्स्यौ किन मूल हुन गो दिग्दशक त्यो तारा फस्यौ भाग्यौ किन विफल भो बिपीको चिन्तनधारा ल्यायो शान्ति अलमल यता त्रासमा छन् मुहार खिनको शारदा पनि नगद वा नेतालाई गुहार चाला बिग्रियो शपथ कुहियो लोकतन्त्र भो बाधा बाधा जोड्न बढ्छ कहिले बिपीको चिन्तनधारा टाठा बाठा धन छल बली भाक छन् भाइलाई चिप्ला मोटा समर दमका न्याग्दछन् नातालाई लोकतन्त्र हो तर पनि यहाँ भएन हाम्रो सहारा अहिले देला सबल अगुवा बिपीको चिन्तनधारा सम्प्रभु हो जनजन यहाँ हाँक्दछन् ख्याल ख्याल मिल्छन् पेल्छन् अझ बढी उनै स्वार्थको रेल पेल सम्प्रभु हो जनजन यहाँ हाँक्दछन् ख्याल ख्याल मिल्छन् पेल्छन् अझ बढी उनी स्वार्थको रेल पेल छैनन् कानुन नियम गतिला सामन्तकै सहारा ल्याउलाकै सहज नीति बिपीको चिन्तनधारा नारा चर्का वचन गुलिया अन्तर्राष्ट्रिय छ बात फुर्ति जात्रो परत्र बलमा राष्ट्रियता छ घात नारा चर्का वचन गुलिया अन्तर्राष्ट्रिय छ बात फुर्ति जात्रो परत्र बलमा राष्ट्रियता छ घात
फोक्रो घोक्रो बका बका जी।